नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई च्याउको तरकारी बनाएर देखाउँछु। यदि यहाँहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। च्याउको तरकारी बनाउनको लागि सबैभन्दा पहिला मैले प्यान बसालेको छु। अब यो प्यानमा चाहिँ थोरै तेल राख्ने, त्यसपछि सानो चम्चाले 1 चम्चा जति जिरा फुराउनु पर्छ। अब प्याज पनि फुराउने, त्यसपछि अब यो हरियो खुर्सानी पनि राख्ने। अब यो प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नु पर्छ। प्याज यतिको भइसकेपछि अब यसमा अदुवा लसुन पनि राख्ने, यसलाई एकैछिन भुट्ने। त्यसपछि अब सानो चम्चाले 1 चम्चा जति बेसार पनि राख्ने अनि अब यो च्याउ पनि राख्ने। मैले चाहिँ च्याउलाई राम्रोसँग पखालेर राखेको छु। त्यसपछि अब यो चप टमेटो पनि राख्ने र अब यसलाई एकपटक मिक्स गर्ने। अब यसलाई कभर गरेर टमाटर नपाकुन्जेल पकाउनु पर्छ। टमाटर पनि पाकिसकेको छ। अब यसमा 1 चम्चा जति जिरा धनियाको धुलो, गरम मसला, सानो चम्चाले आधा चम्चा रातो धुलो खुर्सानी, र अब यसमा थोरै नुन पनि राख्ने र अब यो च्याउलाई चाहिँ मसलासँगै 1 मिनेट जति पकाउनु पर्छ। अब यो च्याउ रेडी भइसकेको छ। अब यसमा काटेको हरियो धनिया पनि राख्ने। अब च्याउ चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ राइस अथवा रोटीसँग सर्भ गर्न सकिन्छ। मलाई आशा छ यहाँहरुलाई यो च्याउको तरकारी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।